एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामी च्याप्टर 2 मा रहेको छ इस्यु अफ द सेयर फर द क्यास है त। र हामी फर फिचर अफ द सेयर्स प्लस इस्यु अफ द सेयर्सको चाहिँ हामी यहाँ गर्न जाँदैछौँ है त। यसमा चाहिँ हामीले रिइस्यु प्लस अब हाम्रो ट्रान्सफर पनि हामीले पढिरहेको छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। हामीले यसभन्दा अघिका क्लासेसमा यी क्वेसनहरू चाहिँ हामीले सल्भ गरिसकेका छौँ है त। र आजको लागि चाहिँ हाम्रो यहाँ विशेष एउटा हाम्रो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 छ है त। अब हाम्रो हेरौँ यसमा। हाम्रो चाहिँ क्वेसन यहाँ यस प्रकार रहेको छ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 10 मा चाहिँ 2075 सालमा चाहिँ सोधिएको रहेछ है त। र यहाँ रहेको छ कम्पनी इस्युड 20,000 सेयर्स अफ ₹100 इच एट अ प्रिमियम अफ ₹10 पेबल एज अन्डर भनेछ। अर्थात् के भन्दा चाहिँ यसले चाहिँ 20 नम्बर अफ सेयर के गरेछ, यसले इस्युड गरेको छ। तर कतिमा भन्दा यसको फेस भ्यालु त 100 हो, तर यसले चाहिँ प्रिमियममा चाहिँ इस्यु गरेछ 10 मा भने चाहिँ यसको टोटल इस्यु प्राइस भनेको कति हुनुभयो त भन्दा यसको टोटल इस्यु प्राइस भनेको फेस भ्यालु प्लस के हुन्छ त्यसमा यसको प्रिमियम भने चाहिँ फेस भ्यालु भनेको हाम्रो 100 प्लस प्रिमियम भनेको 10 भने चाहिँ जम्मा यसको इस्यु प्राइस कति रहेछ भन्दा 110 रहेछ। र पेएबल चाहिँ कसरी हुन्छ भन्दा अन एप्लिकेसनमा है त। एप्लिकेसनमा हाम्रो कति छ त 40% र अन एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम 50 र अन फर्स्ट एन्ड द फाइनल कलमा हाम्रो कति रहेको छ त 20% भन्ने कुरा चाहिँ यहाँ गरेको छ। भनेपछि अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो प्रिमियममा छ 10 भने चाहिँ प्रिमियम चाहिँ हाम्रो यसमा इन्क्लुडेड भएको रहेछ भनेदेखि हाम्रो यसमा के छ भन्दा चाहिँ 40 चाहिँ हाम्रो फेस भ्यालुको पोर्सन हो, प्लस हाम्रो 10 रुपियाँ चाहिँ के हो त भन्दा प्रिमियम भने चाहिँ यसरी चाहिँ हाम्रो 50 आएको रहेछ है त। यो चाहिँ हजुरहरूले थाहा हुनु पर्यो। र यसमा चाहिँ हाम्रो के छ भन्दा एप्लिकेसन वेयर रिसिभ फर कति 30,000 सेयर्स है त। 30,000 सेयर्स चाहिँ हाम्रो चाहिँ यसको लागि चाहिँ एप्लिकेसन चाहिँ आएको रहेछ। तर हामीले इस्युड गरेको कति हो त भन्दा जम्मा 20,000 मात्रै हामीले के गरेको भन्दा इस्यु गरेको भने चाहिँ 10,000 बराबरको चाहिँ हाम्रो एक्सेस चाहिँ ओभर सब्सक्रिप्सन भएछ, ओभर एप्लिकेसन आएछ भने चाहिँ एलोटमेन्ट चाहिँ कसरी मेड गरेछ भन्दा यहाँ रहेको छ है त। एलोटमेन्ट वेयर मेड एज अन्डर भनेको छ, जसमा चाहिँ हाम्रो 5,000 एप्लिकेन्ट्सलाई चाहिँ केही पनि दिएन छ, सेयरै बाँडेन उनीहरूलाई है, निल दिएछ। र जो यस्तो एप्लिकेन्ट्स थियो जसले चाहिँ 25,000 सेयर्स बराबरको चाहिँ उनीहरूले चाहिँ एप्लिकेसन दिएको थियो, तर उनीहरूलाई कति मात्रै दियो जम्मा 20,000 बराबरको मात्रै एप्लिकेसन दियो भनेदेखि अब हेरौँ है त। हाम्रो एक्सेस एप्लिकेसन मनी वेयर युटिलाइज टुवर्ड्स सम ड्यू अन द एलोटमेन्ट भनेको छ है। र यसरी जोलाई सेयरहरू एलोटेड गरेको छ हो त्यो सेयर होल्डरलाई एलोटेड गरेकोमा चाहिँ उनीहरूले यदि एक्सेस अमाउन्ट दिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले त्यो एक्सेस अमाउन्टमा चाहिँ केमा चाहिँ युज गर्न पायो भन्दा एलोटमेन्टमा चाहिँ युज गर्न पाउँछ भन्ने कुरा रहेको छ। र यदि यस्तो सेयर होल्डर्सहरू यस्तो एप्लिकेन्ट्सहरू जसलाई चाहिँ सेयर चाहिँ एलोट गरेको छैन भनेदेखि उनीहरूको चाहिँ डाइरेक्ट के हुन्छ त रिफन्ड हुने गर्दछ है त। अब यहाँ हेरौँ अ सेयर होल्डर होल्डिङ 200 सेयर्स है त। एउटा यस्तो सेयर होल्डर जसले चाहिँ कति होल्ड गर्दैछ त सेयर भन्दा 200 बराबरको है त फेल टु पे फर्स्ट एन्ड द फाइनल कल मनी, उसले चाहिँ फर्स्ट एन्ड द फाइनल कल मनी चाहिँ के गरेछ त भन्दा फेल गरेछ, दिनै सकेन भन्ने कुरा भयो है त, दिएन रे भन्ने कुरा भयो। र यो जुन उसले 200 नम्बर अफ सेयर चाहिँ उसले फर्स्ट एन्ड द फाइनल कल पेमेन्ट नदिएको भएको कारणले गर्दा त्यसलाई के गर्यो त भन्दा फर्फिटेड गरेको रे भन्ने कुरा रहेको छ है त। भनेपछि हाम्रो यहाँ रिकर्डमा रहेको छ जनरल इन्ट्रेस्ट फर सेयर एलोटमेन्टको लागि प्लस फर्स्ट एन्ड फाइनल कलको लागि प्लस हाम्रो फर फिचर अफ द सेयरको लागि भन्ने कुरा चाहिँ रह्यो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र योभन्दा अगाडि चाहिँ हामीलाई एउटा वर्किङ नोट्स चाहिन्छ। मैले चाहिँ वर्किङ नोट्स अगाडि नै बनाइदिन्छु, हजुरहरूले चाहिँ एक्जाममा चाहिँ लास्टमा बनाउनु होला है त, यहाँ अलिक सजिलो हुन्छ नि त हामीलाई हेर्नलाई, त्यही भएर मैले एउटा वर्किङ नोट्स चाहिँ बनाइदिएँ है त। र अब हामी हेरौँ जसमा चाहिँ हाम्रो के छ भन्दा एप्लिकेसन है त। एप्लिकेसन हामीलाई कति आएको भन्दा यहाँ हेर्छौँ हामी एप्लिकेसन रिसिभ भयो भनेको हाम्रो एउटा 500 र एउटा कति हो त 500 भन्दा 5,000 र एउटाको 5,000 र अर्को भनेको हाम्रो कति छ 25,000 सेयर्स बराबरको है। 5,000 प्लस अर्को भनेको हाम्रो 25,000 को आएको पाइन्छ। भनेपछि अब हाम्रो यसको यसले एप्लिकेसन त यति दियो है, यति नम्बर अफ सेयर दियो, तर उनीहरूलाई एलोटेड चाहिँ कति गरे त हेरौँ है त।
एलोटेड यिनीहरूलाई गरेको छ जम्मा 5000लाई निल भनेपछि यसले पाउँदै पाएन, निल भनेपछि यसले पाउँदै पाएन, यसलाई सेयरै एलोटेट गरेन कि उसको चाहिँ अब डाइरेक्ट के हुने भयो त अमाउन्ट चाहिँ रिफन्ड हुने भयो है त। आँखा चिम्लेर चाहिँ हामीले डाइरेक्ट यसलाई के गरिदिनु पऱ्यो रिफन्ड गरिदिनु पऱ्यो। र यो 25,000 सेयर्स एप्लिकेसन रहेको छ एप्लिकेन्ट्स रहेको छ उनीहरूलाई चाहिँ 20,000 सेयर्स चाहिँ के गरे एलोटेट गर्यो है त। भनेपछि उनीहरूबाट चाहिँ हामीलाई मनी चाहिँ एक्ज्याक्टली रिसिभ कति भएछ हेरौँ है त, रिसिभड है त, मनी रिसिभड। मनी रिसिभ चाहिँ हामी कसरी गर्छौँ भन्दा जुन हाम्रो रहेको छ यसलाई ए मानौँ, यसलाई हामी बी मानौँ र यसलाई हामी के मानौँ सी मानौँ है त। भनेपछि हाम्रो यो सीमा चाहिँ यो कसरी आयो भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ एप्लिकेसन है त, ए मल्टिप्लाई बाई हाम्रो यहाँ कति छ भन्दा एप्लिकेसनमा हामीलाई मनी कति मागेको छ भन्दा 40% मागेको छ है त, ₹40। भनेपछि अब हाम्रो कति आउँछ त हेरौँ है त। यसमा आउने एमाउन्ट भनेको हेरौँ यसमा कति आउँदैछ। अब हाम्रो यो ए भनेपछि हाम्रो एप्लिकेसन कति रहेछ त 5000 भनेपछि हाम्रो कति आउनु भयो 5000 मल्टिप्लाई बाई ₹40 भनेको चाहिँ एप्लिकेसनमा चाहिँ मागेको अमाउन्ट कति रहेछ कल गरेको एमाउन्ट भन्दा जम्मा ₹40 रहेछ है त, इन्टु 40 गरौँ है त। भनेपछि 5000 है त, 5 होइन यो 5000 हो, 5000 इन्टु 40 गर्दा कति हुनुभयो त 5000 इन्टु 40 गर्दा हाम्रो जम्मा अमाउन्ट चाहिँ हाम्रो कति आएछ त एप्लिकेसनमा चाहिँ 2 लाख बराबरको आएछ है त। र अब हाम्रो यसमा चाहिँ कति आएछ भन्दा चाहिँ अर्कोमा हाम्रो पनि रहेको छ यसमा 25,000 है त, यो 25,000 नम्बर अफ सेयर इन्टु रुपिज हाम्रो 40 गर्दा कति हुनुभयो त 25,000 इन्टु हाम्रो 40 गर्दा हाम्रो जम्मा 10 लाख बराबरको चाहिँ अमाउन्ट आउने भएछ है त। यो कुराहरू चाहिँ भयो। यसरी चाहिँ हाम्रो के आयो त 10,000 बराबरको चाहिँ अमाउन्ट आयो है त। अब यसमा चाहिँ हाम्रो यहाँ टोटल लेख्दै जाउँ। हाम्रो यहाँ टोटल रहेको छ 10 लाख प्लस 2 लाख गर्दा हाम्रो जम्मा 12 लाख बराबरको चाहिँ आयो है त। अब यति भयो। अब मनी त रिसिभ भयो तर हामीले यो जति पनि मनी रिसिभ भएको त सबै एप्लिकेसनमा युज हुन्छ त हुँदैन, केही भाग मात्रै हुन्छ। कति भाग हुन्छ भन्दाखेरि अब हामी हेरौँ त कसरी हामीले लिन्छौँ भन्दाखेरि चाहिँ हामीले एप्लिकेसनमा लिने हाम्रो एमाउन्ट भनेको कति हो भन्दा जुन हाम्रो बी रहेको छ नि यो एलोटेड सेयर भने त्यो बी मल्टिप्लाई बाई हाम्रो एप्लिकेसनमा कल गरेको मनी कति हो त 40 रुपियाँ, कति हो त 40 रुपियाँ। भनेपछि यसरी चाहिँ हाम्रो एप्लिकेसनमा युज हुने रहेछ है त। उनीहरूले जुन एप्लिकेसन दिएको भन्दा पनि यसलाई हामीले के पनि भन्छौँ भन्दा अप्लाइड है त। उनीहरूले अप्लाइड गरेको भन्दा पनि हामीले एलोटेड कति गर्यो त उनीहरूलाई भन्दा यहाँ रहेको छ यसलाई एलोटेड गरेछ त 0 गरेछ, मल्टिप्लाई बाई ₹40 गर्दा कति आयो त 0 आयो है। उनीहरूले सेयरै एलोटेड गरे छैन, हामीले एप्लिकेसनमा कसरी युज गर्ने त होइन, त्यो कुरा भयो। अब उनीहरूको त डाइरेक्ट पैसा रिफन्ड हुन्छ नि त, त्यसैले अब यसमा चाहिँ हाम्रो कति आउनु भयो त भन्दा यसलाई एलोटेड गर्यो कति हो 20,000, कति छ 20,000 इन्टु उसको एप्लिकेसनमा 40 रुपियाँ मगाएको छ है त। 20,000 इन्टु 40 गर्दा हाम्रो कति आउनु भयो त यसमा जम्मा 8 लाख बराबरको है, कति 8 लाख बराबरको आउने भयो है त। यसरी हाम्रो टोटल एमाउन्टमा पनि कति आउने भयो त भन्दा 8 लाख बराबरको चाहिँ आउने भयो। यो भयो है त, यो भनेको एप्लिकेसनमा। अब हाम्रो अब एक्सेस मनी कति भएछ त हाम्रो मनी त धेरै रिसिभ भएको छ। अब हामीलाई त्यो एक्सेस मनी त अब हामीले के गर्नु पर्यो जसलाई सेयर एलोटेट गरेको छैन त्यसलाई सबै एप्लिकेसन डाइरेक्ट त्यो मनी एक्सेस मनी सबै रिफन्ड गरिदिनु पर्यो। जसलाई सेयर एलोटेट गरिएको छ उनीहरूको लागि चाहिँ त्यो एक्सेस अमाउन्ट चाहिँ हाम्रो एलोटमेन्टमा फर्स्ट एन्ड फाइनल कलमा चाहिँ युज गर्नु पर्यो है त। त्यो कुरा चाहिँ हामीलाई क्वेसनले भनेको छ। यदि भनेको छैन भनेदेखि पनि हामीले गर्ने भनेको त्यही नै हो है त। भने चाहिँ हाम्रो हेरौँ यसमा एक्सेस अमाउन्ट है त। एक्सेस अमाउन्ट कसरी आउँछ त अब एक्सेस अमाउन्ट भनेको अब हामीले यसलाई सी माने चाहिँ यसलाई हामी डी मानौँ है त। भनेपछि हाम्रो सी माइनस डी गर्दाखेरि अमाउन्ट कति आउँछ हेरौँ है त। हाम्रो मनी रिसिभ भएको कति थियो 2 लाख, 2 लाख मध्ये हामीले एप्लिकेसनमा कति युज गर्यो 0 भनेपछि 2 लाख नै भयो डाइरेक्ट एमाउन्ट है, यो कुरा भयो। र यसपछि हाम्रो यसमा मनी रिसिभ भएको 10 लाख हामीले 8 लाख केमा युज गर्यो एप्लिकेसनमा भनेपछि 2 लाख चाहिँ हाम्रो कति भएछ त एक्सेस अमाउन्ट भयो। त्यो कसरी आयो भन्दा 10 लाख माइनस 8 लाख गरेर यसरी चाहिँ हाम्रो 2 लाख प्लस 2 लाख गरेर हाम्रो कति हुनुभयो त यसमा भन्दा
4 लाख बराबरको अमाउन्ट चाहिँ हाम्रो कति भएको छ, टोटल चाहिँ एक्सेस भएको रहेछ है त। र यसपछि अब हाम्रो यो जुन एक्सेस अमाउन्ट हुन्छ, यो एक्सेस अमाउन्ट चाहिँ अब हामीले केमा युज गर्ने भन्दा सेयर एलोटमेन्टमा, केमा हामी एलोटमेन्ट मात्रै लेख्छौँ है त, त्यो बुझ्नु होला, यहाँ ठाउँ छैन, त्यही भएर एलोटमेन्ट है त, के छ यसमा, एलोटमेन्टमा अब युज हुने अमाउन्ट है त। हेरौँ हामीलाई पहिला एलोटमेन्टको लागि चाहिँ हामीलाई पैसा कति चाहिएको रहेछ, तर हामी यहाँ पहिला त्योभन्दा अगाडि एलोटमेन्ट प्लस हाम्रो फर्स्ट एन्ड फाइनल कलको पनि बनाइदिउँ। फर्स्ट एन्ड के हो त भन्दा फाइनल कल भइहाल्यो। र त्यसपछि हाम्रो के हुन्छ त, डाइरेक्ट त्यसपछि हाम्रो जति पनि बच्छ त्यो सबै हामीले के गर्छौँ त भन्दा रिफन्ड गरिदिन्छौँ है त। यसरी चाहिँ हामीले यहाँ गर्न सक्छौँ। अब हाम्रो त यो 5,000 एप्लिकेसनलाई त एप्लिकेसन गरेकोलाई त हामीले केही पनि सेयरै एलोटेट गरेको छैन भनेदेखि हामी डाइरेक्ट के गरिदिन्छौँ, रिफन्ड गरिदिन्छौँ भने चाहिँ उसले दिएको मनी, उसबाट आएको मनी भनेको हामीलाई कति हो त भन्दा 2 लाख नै हो। उसलाई डाइरेक्ट हामी यो रिफन्ड गरिदिन्छौँ है त। र त्यसपछि अर्को रहेको छ यो हाम्रो, जसलाई चाहिँ हामीले 20,000 सेयर चाहिँ एलोटेट गरेको थियो, र उसलाई चाहिँ हाम्रो एप्लिकेसन मनीमा है त के छ भन्दा एप्लिकेसनमा त भइसक्यो, एलोटमेन्टमा उसलाई चाहिने अमाउन्ट है त, रिक्वायर्ड एमाउन्ट है त, के भन्छ यसलाई, रिक्वायर्ड एमाउन्ट इन केमा भन्दा एलोटमेन्टमा है त। उसलाई एलोटमेन्टमा चाहिएको भनेको कसरी हो भन्दा, त्यो निकाल्ने भनेको कसरी हो भन्दा नम्बर अफ सेयर के हो त, एलोटेड इन्टु हाम्रो कति छ त, हाम्रो कति चाहिँ हामीलाई अमाउन्ट चाहिँ के गर्यो भन्दा चाहिँ एलोटमेन्टमा चाहिँ कल गर्यो है त, एलोटमेन्ट कल मनी भनौँ है त। भनेपछि हाम्रो नम्बर अफ सेयर एलोटेड कति गर्यो होला, 20,000 सेयर्स, कति 20,000 सेयर्स है त। र उसलाई एलोटमेन्टमा पनि कल गरेको अमाउन्ट कति हो त हेरौँ है त। एलोटमेन्टमा उसलाई इन्क्लुडिङ प्रिमियम अथवा हाम्रो प्रिमियम, हाम्रो यदि डिस्काउन्ट छ भनेदेखि चाहिँ एक्सक्लुडिङ प्रिमियम हुन्थ्यो, एक्सक्लुडिङ हाम्रो डिस्काउन्ट हुन्थ्यो है त। भनेपछि इन्क्लुडिङ प्रिमियम हुँदाखेरि हाम्रो कति छ, 50 रुपियाँ है त। हामीलाई इन्क्लुडिङ प्रिमियम सहित कति ल्याउनु पर्थ्यो, उसले 50 रुपियाँ भनेपछि 20,000 इन्टु 50, उसलाई चाहिएको कति हो त भन्दा 10 लाख चाहियो हो। र उसलाई 10 लाख चाहियो हो भनेदेखि अब हाम्रो यहाँ 2 लाख बराबर मात्रै एक्सेस छ भनेपछि उसलाई त अब 10 लाखभन्दा बढी त एक्सेस भएन नि त। त्यही भएर यो 2 लाख सबै हामी केमा युज गर्छौँ, एलोटमेन्टमा युज गर्छौँ। अब पैसा नै सक्यो, अब हाम्रो के गर्छौँ, जति भएको थियो सबै हामीले एलोटमेन्ट युज गऱ्यो, अब हाम्रो रिफन्ड पनि भएन, फर्स्ट एन्ड फाइनल कलमा पनि गएन, यति नै सक्यो है त। यो बनाउने चाहिँ यसरी हो यसमा चाहिँ है त। र यो क्वेसन भनेको चाहिँ हाम्रो सबै इन्क्लुड भएको, प्रिमियम पनि इन्क्लुड भएको, र त्यसमा हाम्रो प्रोराटा एलोटमेन्ट पनि भएको, र प्लस हाम्रो त्यसमा फर्फिचर पनि भएको, रिइस्यु पनि भएको है, त्यो कुराहरू चाहिँ सबै भएछ है त। यसमा रिइस्यु चाहिँ छैन कि क्या हो, यसो चाहिँ फर्फिचर मात्रै भएको छ है त, फर्फिचर मात्रै भएको छ। अब भनेपछि यसरी चाहिँ हाम्रो निकाल्नु पर्ने भयो। यदि चाहिँ हाम्रो के मानौँ रे भन्दा, यहाँ त हाम्रो 2 लाख रुपियाँ एक्सेस भएको छ नि, 2 लाख रुपियाँको सट्टामा यदि हामीलाई 1 लाख मात्रै चाहिएको भनेदेखि हामीले एलोटमेन्टमा कति युज गर्थ्यौँ त, 1 लाख मात्रै युज गर्थ्यौँ, र बाँकी हामी फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर गर्थ्यौँ। तर हामीलाई चाहिँ चाहिएको भन्दा पनि कम चाहिँ अमाउन्ट चाहिँ एक्सेस भएर चाहिँ, त्यही भएर चाहिँ हाम्रो त्यो सबै चाहिँ हाम्रो केमा युज भयो भन्दा एलोटमेन्टमा युज भयो। भने चाहिँ एलोटमेन्टमा हाम्रो कति युज भएर चाहिँ कल्स इन एडभान्स भनेर 2 लाख आउने भयो, र हाम्रो फर्स्ट एन्ड फाइनल कलमा आएन, र हाम्रो 2 लाख बराबर चाहिँ रिफन्डमा आउने भयो है त। यसरी चाहिँ हाम्रो एउटा यो वर्किङ नोट भयो है त। यो नै मेन कुरा हो कि हाम्रो यसमा है त। र यसपछि अब हामी यहाँ हेर्छौँ जर्नल इन्ट्रिज। अब हाम्रो जर्नल इन्ट्रिज बना भनेको छ, त्यसैले अब हाम्रो के आउँछ भन्दा यसमा जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिजमा हाम्रो के हुन्छ, यसमा डेट आउँछ एउटा, त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्सको कुरा आउँछ, र त्यसपछि हाम्रो के आउँछ भन्दा एलएफको कुरा आउँछ है त, र डेबिट रुपिज, र त्यसपछि हाम्रो आउँछ क्रेडिट रुपिज चाहिँ आउने गर्दछ है त यसमा। यो कुराहरू चाहिँ हाम्रो यहाँ आउने भयो है त यसरी चाहिँ।
र यसरी हाम्रो सुरुमा के आउँछ त हामीलाई यसलाई जनरल इन्ट्री हामीलाई बनाएको के को मात्रै बना भनेको छ भन्दा नम्बर एमा सेयर एलोटमेन्टको मात्रै भनेपछि चाहिँ हाम्रो केमा हुन्छ त नम्बर एमा हाम्रो हो जस्ट अनएलोटमेन्टमा हाम्रो है त अनएलोटमेन्टमा हाम्रो के हुन्छ भन्दा सुरुमा हामीले एलोटमेन्ट मनी के गर्नुपर्ने भयो त मेड ड्यू गर्नुपर्ने भयो है त मेड ड्यूको हाम्रो जनरल इन्ट्री चाहिँ यस प्रकार रहेको छ है त यसमा सेयर एलोटमेन्ट है सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेपछि कति आयो यसमा 20,000 इन्टु हाम्रो कति छ त यसमा हेरौँ त 20,000 आएको होइन त हाम्रो यसमा एलोटमेन्टमा हाम्रो एलोटमेन्टमा मनीमा हाम्रो कति छ भन्दाखेरि यसरी 20,000 आएको भनेर होइन यसरी है तपाईँहरूलाई म अझै राम्रोसँग बुझाउँछु हाम्रो सेयर एलोटेट गरेको कति हो त भन्दा हाम्रो एप्लिकेसन रिसिभ भएको त 30,000 हो तर हाम्रो एलोटेड एक्चुअल त कति हो त जम्मा 20,000 हो नि त हामीलाई त यसमा के चाहिन्छ एप्लिकेसन रिसिभ भएको भन्दा पनि एलोटेड सेयर चाहिन्छ के एलोटेड कति छ भन्दा हामीलाई जम्मा 20,000 र हाम्रो एलोटमेन्टमा हामीलाई कति मागेको छ भन्दा प्रिमियम सहित हामीलाई कति मागेको छ यसमा 50 रुपैयाँ है त कति मागेको छ 50 रुपैयाँ भनेपछि यसरी कति आउनु भयो हाम्रो 20,000 इन्टु 50 गरेर हाम्रो जम्मा 10 लाख बराबरको चाहिँ हाम्रो एलोटमेन्ट मनीमा चाहिँ आउनुपर्ने रहेछ है त प्रिमियम सहित चाहिँ र यसपछि हाम्रो के आउँछ के आउँछ सेयर क्यापिटल भनेपछि यो सेयर क्यापिटलमा हाम्रो जहिले पनि के हुन्छ फेस भ्यालुको पोर्सन मात्रै आउँछ अब हामीलाई थाहा छ फेस भ्यालुको पोर्सन त हाम्रो कति छ त 40 छ बाँकी 10 भनेको त के हो भन्दा प्रिमियम हो भनेपछि अब हाम्रो फेस भ्यालुको पोर्सन कति भयो त 40 रुपैयाँ मात्रै आउने भयो है त भनेपछि यसमा ₹40 यसरी चाहिँ 20,000 इन्टु 40 गरेर हाम्रो कति आउनु भयो त्यसमा 8 लाख बराबरको चाहिँ अमाउन्ट हाम्रो सेयर क्यापिटलको रहेछ है त र बाँकी त्यो जति पनि हाम्रो एमाउन्ट रहेको छ त्यो चाहिँ हाम्रो केमा जाने भयो त भन्दा त्यो त हाम्रो त प्रिमियम हो सेयर प्रिमियम एकाउन्टमा जाने भयो है केमा भन्दा सेयर प्रिमियम एकाउन्टमा जाने भयो कति छ हाम्रो यसमा 20,000 इन्टु सेयर प्रिमियम हाम्रो कति हो त ₹10 बराबरको ₹10 भनेपछि 20,000 इन्टु 10 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 2 लाख बराबरको चाहिँ एमाउन्ट आउने भयो यसरी चाहिँ हाम्रो एउटा सेयर एलोटमेन्टको चाहिँ मेड ड्यूको चाहिँ हाम्रो के हुने भयो त ड्यू एट द प्रिमियमको चाहिँ जनरल इन्ट्री भयो है त बिइङ के आउँछ हाम्रो यसमा बिइङ सेयर एलोटमेन्ट है त बिइङ सेयर एलोटमेन्ट मनी के हुन्छ त बिइङ सेयर एलोटमेन्ट मनी मेड ड्यू भन्ने कुरा रहेछ केमा भन्दा एट प्रिमियममा अब एउटा कुरा के थाहा हुनुपर्छ भन्दा प्रिमियम चाहिँ जहिले पनि क्रेडिट साइडमा हुन्छ र हाम्रो डिस्काउन्ट चाहिँ केमा हुन्छ त डेबिट साइडमा हुन्छ है त यसरी हाम्रो यदि प्रिमियम र डिस्काउन्ट छ भनेदेखि चाहिँ यो चाहिँ भयो हाम्रो एलोटमेन्टसँग रिलेटेड एउटा जनरल इन्ट्री है त एलोटमेन्टसँग रिलेटेड चाहिँ अब अर्को एउटा बाँकी छ अब एलोटमेन्ट गरिसकेपछि हाम्रो अब के आयो त क्यास आउँछ भने चाहिँ हाम्रो के हुन्छ त्यसमा ब्याङ्क एकाउन्ट है त ब्याङ्क एकाउन्ट डेबिटेड है त डेबिटेड नलेखौँ हाम्रो यसमा ब्याङ्क एकाउन्टमा अब हाम्रो के आउँछ त हाम्रो आउनुपर्ने एमाउन्ट कति हो त सेयर एलोटमेन्टमा भन्दा 10 लाख बराबरको चाहिँ अमाउन्ट पर्ने हो अब तर हाम्रो अलरेडी एप्लिकेसनमा चाहिँ हाम्रो मनी चाहिँ कति आइसक्यो त भन्दा एप्लिकेसनमा एक्सेस मनी भनेर एलोटमेन्टमा युज भएको थियो कति 2 लाख बराबरको हो त्यसलाई हामी के गराउँछौँ अब घटाउँछौँ है त यो कुरा भयो र यसरी हाम्रो कति भयो त भन्दा 10 लाख माइनस 2 लाख गरेर हाम्रो 8 लाख बराबरको मात्रै एमाउन्ट आयो है त यो 2 के हुन्छ त भन्दा सेयर एलोटमेन्ट एकाउन्ट सेयर एलोटमेन्ट अकाउन्ट गरेर यसमा कति आउनु भयो त 8 लाख बराबरको यो भयो हाम्रो यसमा बिइङ सेयर एलोटमेन्ट मनी के भयो भन्दा सेयर एलोटमेन्ट मनी रिसिप्टको कुरा भयो है त यो भयो यसरी चाहिँ हाम्रो यो एलोटमेन्टसँग रिलेटेड जनरल इन्ट्री चाहिँ सबै सक्यो है त यसपछि अर्को हाम्रो के रिक्वायरमेन्ट गरेको छ क्वेसनले भन्दा सेयर फर्स्ट एन्ड द फाइनल कलको है त अब हामी यसलाई पनि हेरौँ नम्बर बीमा रहेको छ सेयर फर्स्ट एन्ड फाइनल कल यसमा सेयर फर्स्ट एन्ड द फाइनल कल भनेपछि अब हाम्रो यसमा के आउने भयो त भन्दा यसमा हाम्रो पहिला मेड ड्यू गर्नु पर्यो मेड ड्यू गर्दा हाम्रो जनरल इन्ट्री के हुन्छ
सेयर फर्स्ट एन्ड के छ हाम्रो यसमा फाइनल कल है त। फाइनल कल एकाउन्ट डेबिटेड है त। फाइनल कल एकाउन्ट डेबिटेडमा हाम्रो सेयर एलोटेट गरेको कति हो त भन्दा जम्मा 20,000 सेयर एलोटेट गरेको टोटलमा। भनेपछि हाम्रो फर्स्ट एन्ड द फाइनल कलमा हाम्रो रिक्वायरमेन्ट कति छ त भन्दा जम्मा 20 पर सेयर चाहिँ रिक्वायरमेन्ट रहेको छ। कति 20 पर सेयर, रुपिस 20 पर सेयर भनेपछि हाम्रो कति हुनुभयो त 20,000 इन्टु 20 गरेर हाम्रो जम्मा 4 लाख बराबरको चाहिँ एमाउन्ट चाहिँ हाम्रो दिनुपर्ने छ केमा सेयर फर्स्ट एन्ड फाइनल एकाउन्टमा। यो चाहिँ हामी केमा ट्रान्सफर गर्छौँ भन्दा सेयर क्यापिटल अकाउन्टमा। यसरी चाहिँ हाम्रो आउने भयो है त 4 लाख बराबरको। र हाम्रो न्यारेसन रहेको छ यसमा बिङ सेयर फर्स्ट एन्ड फाइनल कल है त। बिङ सेयर फर्स्ट एन्ड द फाइनल कल के हुन्छ यसमा मेड ड्यू हुन्छ। कल मनी लेखे नै हुन्छ नलेखे नि हुन्छ है। मनी मेड के हो त भन्दा ड्यू बनाइदियो हामीले। यो कुराहरू भयो। र यसपछि अब मेड ड्यू गरेपछि अब हामीलाई के हुन्छ त पक्कै पनि हाम्रो एमाउन्ट त रिसिभ हुनु पर्यो भने चाहिँ हाम्रो कति आउँछ त ब्याङ्क एकाउन्ट डेबिटेड। हामीलाई आउनुपर्ने 4 लाख हो। तर यहाँ के हुँदैछ हेरौँ है त 4 लाख हो र हामीलाई चाहिँ हाम्रो पहिला एप्लिकेसनमा हामीलाई केही अमाउन्ट आएको थियो त थिएन। त्यही भएर हामीले लेस गर्नु परेन। यदि थियो भनेदेखि हामीले के गर्छौँ लेस गर्थ्यौँ। र अब यसमा हाम्रो के छ भन्दा एउटा यस्तो सेयर होल्डर जसले चाहिँ 200 नम्बर अफ सेयर चाहिँ हेल्ड गर्दै थियो हो उसले चाहिँ के गर्छ भन्दा चाहिँ फर्स्ट एन्ड फाइनल पे चाहिँ उसले दिन सकेन। फेल टु पे फर्स्ट एन्ड द फाइनल कल भनेको छ है त। फाइनल कल मनी अर्थात् नन पेमेन्ट अफ द फर्स्ट एन्ड फाइनल कल भनेपछि उसले दिएको छैन भनेपछि अब कति छ 200 नम्बर अफ सेयर्सले है त। अब हाम्रो कति आउनुभयो त 200 नम्बर अफ सेयर होल्ड गरेकोले कति रुपिसमा भन्दा उसलाई हाम्रो कति थियो यसमा फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट रुपिस 20 रुपियाँ थियो है त। भनेपछि 2 दुना हाम्रो यसमा कति भयो 4 गरेर 4,000 बराबरको एमाउन्ट चाहिँ डिफल्ट भएछ है त। भनेपछि 4 लाख कति आउँछ हाम्रो 4 लाख माइनस 4,000 गर्दाखेरि जम्मा 3,96,000 बराबरको चाहिँ आउने भयो है त। कति 3,96,000 बराबरको। र यसमा अब त्यो जुन हाम्रो डिफल्ट गरेको थियो नि जसले पेमेन्ट गर्न सकेको थिएन त्यसलाई हामी केमा ट्रान्सफर गर्छौँ भन्दा कल्स इन एरियर। यसरी चाहिँ जहाँ नन पेमेन्टको कुरा आउने बित्तिकै हाम्रो कल्स इन एरियर अकाउन्ट चाहिँ हाम्रो यसरी आउँछ है त। त्यो कसरी आयो भन्दा हाम्रो 200 इन्टु रुपिस 20 गरेर चाहिँ यसरी आयो है त। यसमा हाम्रो कति छ जम्मा 4,000 बराबरको। र यो हाम्रो केमा के हो भन्दाखेरि यो भनेको सेयर फर्स्ट एन्ड द फाइनल कल भन्छ। टु क्रेडिट साइडमा हाम्रो के हुनुभयो त सेयर फर्स्ट एन्ड फाइनल कल भनेर कुरा हुनुभयो त। यसरी चाहिँ हाम्रो कति भयो त 3,96,000 प्लस 4,000 गर्दा हाम्रो जम्मा 4 लाख बराबरको चाहिँ हुने भयो है त यसरी। र यसरी हाम्रो यहाँ न्यारेसन आउँछ बिङ के हो त भन्दा हाम्रो यसमा सेयर फर्स्ट है एन्ड फाइनल कल के हो त भन्दा फाइनल कल मनी रिसिभ्ड भन्ने कुरा चाहिँ आएको छ है त। यसरी चाहिँ हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कल मनीको पनि जनरल इन्ट्री पनि सक्यो। अब हाम्रो यहाँ रहेको छ लास्टमा सेयरमा हाम्रो सेयर फर्फिचरको आउनुभयो है त। सेयर के को भन्दा सेयर फर्फिचर अफ कति सेयर फर्फिचर गरेछ भन्दा 200 सेयर होइन त डिफल्ट भएको 200 सेयर जसले डिफल्ट गर्यो पेमेन्टमा उसको सेयर चाहिँ हाम्रो के गर्यो त अब फर्फिचर गरिदिने भयो है त। यो कुरा आउनुभयो यसमा। अब हेरौँ है त हाम्रो के हुने रहेछ यसमा। यसरी चाहिँ अब हाम्रो सेयर फर्फिचर्स 200 सेयर्स भनेको छ है। अब हामीलाई जनरल इन्ट्री क्वेसनमा चाहिँ हाम्रो सेयर फर्फिचर गरेको चाहिँ बनाऊ भन्दैछ है त। यस्तो अवस्थामा अब हाम्रो सेयर क्यापिटल के हुन्छ डेबिट साइडमा हुन्छ सेयर क्यापिटल अकाउन्ट भनेर हाम्रो कति नम्बर अफ सेयर भन्दा 200 नम्बर अफ सेयर। र यसको फेस भ्यालु कति थियो त अहिलेसम्म ड्यू भएको भन्दा रुपिस 100 रुपियाँसम्म चाहिँ यसको ड्यू भएको थियो है। भनेपछि 200 इन्टु 100 गर्दा हाम्रो जम्मा जम्मी कति आउनु भयो त भन्दा जम्मा 20,000 बराबरको। र अब यसमा के कुरा हुन्छ भन्दाखेरि जुन हाम्रो सेयर फर्फिटेड गरेको छ नि हो त्यो सेयर फर्फिटेड गरेको अमाउन्टमा चाहिँ प्रिमियम आयो कि आएन त। प्रिमियम चाहिँ रिसिभ भएको छैन भने त अलरेडी रिसिभ भइसक्यो। यदि प्रिमियममा इस्यु गरेको छ र प्रिमियम पैसा चाहिँ उसले यदि तिरिसकेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो फर्फिचर गर्ने बेला चाहिँ त्यो प्रिमियम चाहिँ यहाँ देख्दैन। तर यदि उसले चाहिँ
प्रिमियम नै तिरेको छैन, जुन हाम्रो एलोटमेन्टदेखि नै उसले तिरेको छैन, त्यो एलोटमेन्टमा त हाम्रो प्रिमियम थियो नि त। यदि उसले प्रिमियम नै तिरेको थिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले नतिरेको बेला चाहिँ यदि प्रिमियम इस्यु गरेको छ भनेदेखि त्यो प्रिमियम चाहिँ हाम्रो यसरी सेयर फरफिचर गर्ने बेलामा आउँछ है त। हामी एउटा कुनै क्वेसन चाहिँ जसमा चाहिँ प्रिमियममा इस्यु गरेको थियो र प्रिमियममा इस्यु गर्दाखेरि पनि अब त्यो चाहिँ प्रिमियमको एमाउन्ट चाहिँ तिरेको छैन भनेदेखि त्यस्तो क्वेसन हामी पछि गर्दै जान्छौँ। यो हाम्रो केस भने चाहिँ के हो भन्दा चाहिँ हामीले प्रिमियममा इस्यु गरेको छ, तर यसले त एलोटमेन्टमा हो नि त हाम्रो प्रिमियम भएको, यसले एलोटमेन्टको मनी त सबै दिइसक्यो भने चाहिँ यसले प्रिमियम पनि दिइसकेछ नि त होइन। त्यही भएर चाहिँ अब हाम्रो यसमा के मात्रै आउने भयो भन्दा प्रिमियम चाहिँ नआउने भइसक्यो, किनभने यसले अलरेडी पेड गरिसक्यो। त्यही भएर अब हाम्रो 2 के आउने भयो त डाइरेक्ट सेयर फरफिचरको कुरा आउने भयो है त। सेयर फरफिचर अकाउन्ट यसरी चाहिँ हाम्रो सेयर फरफिचर गर्दा अमाउन्ट कति छ त नम्बर अफ सेयर 200 र उसले सेयर फरफिचर गर्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दा चाहिँ जति पनि उसले अमाउन्ट दिइसकेको छ नि अहिले, अब त्यो चाहिँ हामी यसमै गरौँ है त, हाम्रो ठाउँ पनि छ। अर्थात् हाम्रो नम्बर अफ सेयर्स कति हो त 200 इन्टु अब के हुन्छ त यसमा भन्दा 200 नम्बर अफ सेयर छ भने चाहिँ अब उनीहरूले चाहिँ फरफिचर गर्ने भनेको त अलरेडी उनीहरूले पेड गरिसक्यो अमाउन्टलाई, उनीहरूले के गर्ने भन्दा चाहिँ फरफिचर गर्ने हो नि त। भनेपछि हाम्रो फेस भ्यालु 100 थियो है, कति थियो हाम्रो फेस भ्यालु ₹100 थियो, माइनस यसमा त उसले फेल गरेको एमाउन्टलाई घटायो भनेदेखि हामीले उसले नतिरेको एमाउन्ट घटायो भनेदेखि हामीले तिरेको अमाउन्ट अटोमेटिकली आउँछ नि त। त्यही भएर हाम्रो कति आउनु भयो त्यसमा, उनीहरूले नतिरेको एमाउन्ट भनेको यो होइन त 20%, फर्स्ट एन्ड फाइनल कलमा नतिरेको ₹20 चाहिँ तिरेको छैन भने चाहिँ बाँकी त त्यो जुन हाम्रो ₹80 100 माइनस 20 गरेर ₹80 त पक्कै पनि दियो होला भन्ने कुरा चाहिँ आयो है त। यसरी चाहिँ हामीले यो हिसाब गर्न सक्छौँ है त। 200 भने चाहिँ 80 इन्टु 2 गर्दाखेरि हाम्रो कति हुने भयो त हाम्रो यसमा 8 दुना 16 गरेर 16,000 बराबरको चाहिँ एमाउन्ट चाहिँ सेयर फरफिटेड अथवा सेयर फरफिचर एकाउन्टमा चाहिँ ट्रान्सफर गर्यो है त। र बाँकी चाहिँ जुन हाम्रो कल्स इन एरियर, जुनमा चाहिँ हाम्रो एरियर भएको त्यो हाम्रो कसरी आउँछ, कल्स इन एरियर अकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौँ। त्यो भनेको हाम्रो कति आउनु भयो त्यसमा 200 नम्बर अफ सेयर्स थियो, 200 नम्बर अफ सेयर थियो, जसमा चाहिँ उसले कति नदिएको भन्दा यही ₹20 नदिएको त हो नि होइन उसले, भने चाहिँ 2 दुना 4 गरेर हाम्रो यसमा 4,000 बराबरको चाहिँ अमाउन्ट आउने भयो है त। यसरी चाहिँ हाम्रो सेयर फरफिचरसँग रिलेटेड जर्नल इन्ट्री पनि यहीँ सकिन्छ। भने चाहिँ अब हामी यहाँ न्यारेसन लेख्यौँ बिङ सेयर है त, बिङ सेयर फरफिटेड फर के को लागि भन्दा फर नन पेमेन्ट अफ उनीहरूले नदिएको भएर के नदिएको भयो भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको मनी चाहिँ उनीहरूले नदिएको भएर है त। नन पेमेन्ट अफ फर्स्ट एन्ड के हो भन्दा यसमा फाइनल कल है त, फर्स्ट एन्ड फाइनल कल भन्ने कुरा रह्यो है त, कल मनी। यसरी चाहिँ हाम्रो सक्यो लगभग। अब हामीले क्वेसनले सोधेको यति हो है त। हामीले यो सबै जति पनि अब हामी सल्युसन गर्छौँ, यति गरिसकेपछि हाम्रो 6 मार्क्स आयो है। 6 मार्क्सको लागि हामीले यत्रो दुःख गर्नुपर्छ है, यत्रो भयो। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र हामी अझै पनि क्वेसनहरू यस्तै भेराइटी टाइपको क्वेसनहरू हामी सल्भ गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नुभएको छैन भनेदेखि पनि हेर्नुहोला है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ ल।